नेतालाई दलगत भए दलको आधारमा मात्र आफ्ना प्रतिनिधि चुन्छन् भन्ने आरोप लाग्ने गरेको छ। दलीय व्यवस्थामा जनता दलगत हुनु कुनै अस्वाभाविक होइन, तर पनि सबै दलका एजेन्डा उस्तै अनि सबैको ध्याउन सामदाम दण्ड भेग गरे चुनाव जित्नु, फेरि अर्को चुनाव पर्खिएर फेरि चुनाव जित्नु भएका बेला दलगतको औचित्य छैन। त्यसैले आजभोलि स्थानीय निर्वाचन बिना दलीय आधारमा स्वतन्त्र हुनुपर्छ भन्ने माग पनि उठ्न थालेको छ। तर हचुवामा नै उठेको जस्तो देखिने यो मागमा अध्ययन हुन जरुरी छ। नमस्कार, यो न्युज आज टुडे, म तुलसी अरियाल। उम्मेदवार दलगत हुन् वा स्वतन्त्र, निर्वाचनमा अस्वाभाविक रूपमा खर्च हुने गरेको छ। निर्वाचन आयोगले निर्धारण गरेको खर्च सीमा त समय अनुसार व्यवहारिक छैन भनेर दलहरू लगातार आवाज उठाइरहेका छन्। तर साधारण प्रचार खर्च भन्दा पनि मतदातालाई रिझाउन पनि ठूलो खर्च हुने गरेको छ। यो अस्वाभाविक खर्चले जो कोहीलाई निर्वाचनमा उम्मेदवार बन्न समेत असम्भव भएको छ। विशेष गरी सीमान्तकृत समूहबाट हुने प्रतिनिधित्वमा यसले निकै असर पारेको छ। यही वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचन आउन अब 14 दिन मात्रै बाँकी छ। अहिले उम्मेदवारहरू गालाभरि अबिर, मुखै नदेखिने गरी माला खादा लगाउँदै गाडी घोडा लगेर तामझामका साथ गाउँ गाउँमा पसिरहेका छन्। मानौ कि ती उम्मेदवारहरू चुनाव जितेर नै अहिले उत्सव मनाइरहेका छन्। अब यसमा कुरा आउँछ खर्चको। अहिले सामान्य एक गाउँपालिका नगरपालिकाको कुनै एक वडा सदस्य हुनका लागि पनि उम्मेदवारले लाखौं खर्च गर्नुपर्छ। अब मेयर र उपमेयरको त कुरै छोडौं, कति हो कति कुनै सीमा नै छैन। विगतमा केही करोडमै हुने चुनावलाई अहिले अरबौं रुपैयाँ खर्च हुन थालेको छ। प्रत्येक व्यक्तिले नै करोडौं रकम खर्च गर्न थालिसकेका छन्। स्थानीय तह निर्वाचनमा भएको खर्चबारे एक अध्ययनले गरेको एकजनाको भोटका लागि मात्रै करिब 5000 रुपैयाँ खर्च हुने देखिएको छ। गत स्थानीय तहको निर्वाचन सकिए पश्चात चुनावमा भएको खर्चका विषयमा एक खोज अनुसन्धान अध्ययन गरिएको थियो। चुनावको खर्चका बारेमा निर्वाचन पर्यवेक्षण समिति नेपालले गरेको अध्ययनका अनुसार 2074 सालमा भएको स्थानीय तह चुनावमा उम्मेदवार र उम्मेदवारका समर्थकले मात्रै 50 अर्ब 96 करोड रुपैयाँ खर्च गरेको पाइएको थियो। त्यो चुनावमा सरकारी तर्फबाट 18 अर्ब 46 करोड रुपैयाँ मात्रै खर्च भएको थियो। सो अध्ययनले स्थानीय तह चुनाव गर्दा एक भोटका लागि 4923 रुपैयाँ खर्च भएको देखिन्छ। यस्तै प्रदेश र संघको चुनावमा एक भोटका लागि 4040 रुपैयाँ खर्च भएको देखिन्छ। यो तथ्याङ्कलाई हेर्ने हो भने अहिले प्रदेश र संघको चुनाव भन्दा पनि स्थानीय तहको निर्वाचन महँगो बनेको छ। अहिले घर घरमा उम्मेदवार बनिरहेका छन्। केही पार्टीबाट त केही स्वतन्त्रबाट भए पनि निर्वाचनमै होमिएका छन्। तर जोसँग मोटो रकम छ उसले बढी तामझाम पनि गरिरहेका छन्। तर भिजन र मिसन भएको तर आर्थिक अवस्थामा विपन्न भएकाहरूले अहिले चुनाव लड्न निकै भारी परिरहेको छ। एउटै भोटका लागि मात्रै 5000 रुपैयाँ खर्च भइरहेका बेला हजारौं लाखौं भोट ल्याउनका लागि त भारी नपर्ने कुरै भएन। निर्वाचन खर्च बढी भएको असर समावेशिताको अवधारणामा पर्ने गरेको छ। विशेष गरेर विपन्न समुदाय र महिलालाई निर्वाचनमा भाग लिनु र विजय हुनु चुनौतीपूर्ण बनेको छ। आचार संहिता जब पहिला अलिक कडाइसँग लागू भयो, संविधान सभाको निर्वाचनहरूमा धेरै उम्मेदवारहरू आए क्या आयोगमा। उनीहरूले के भने हामीलाई एकदमै खुसी भयो, तपाईँहरूले एक रङ्गा पोस्टर गरिदिनु भयो। नत्र भने के हुन्थ्यो, पियर प्रेसरले गर्दा उसले अर्को उम्मेदवारले खर्च गर्यो, मैले पनि गर्नुपर्छ। सो रहरले पनि उम्मेदवारले धेरै खर्च गर्न खोजेको हुँदैन, एउटा त्यो कुरा। र निर्वाचन खर्च धेरै भयो भने सबैभन्दा सफर गर्ने इन्क्लुजनले हो क्या, समावेशिताले हो। हामीले जतिसुकै ऐन कानुन आरक्षणहरू गरौँ, पैसा नहुने सबैभन्दा को हुन्छन्? पैसा नहुने वर्ग भनेको महिलासँग धेरै जसो पैसा हुँदैन, होइन? सामान्यकरण गरे होइन, तर धेरै जसो महिलासँग पैसा हुँदैन। हाम्रो सोसाइटीको अनुसार एक्ज्याक्टली जुन समावेशिता गर्न पर्ने वर्गहरू छन्, जुन एक्सक्लुडेड ग्रुपहरू छ, सामान्यतः त्यो ग्रुपसँग पैसा हुँदैन। सो जबसम्म यो निर्वाचन खर्चलाई हामीले मोनिटर र नियमन गर्न सक्दैनौँ तबसम्म यो इन्क्लुजन जति आरक्षण गरे पनि इन्क्लुजनको लागि पनि यो ठुलो सेटब्याक हुन्छ।
निर्वाचन खर्चिलो र भड्किलो हुँदै जाँदा देशैभर भ्रष्टाचार पनि त्यतिकै मौलाउँदै गएको धेरैको बुझाइ छ। नेताको इसारामा भन्दा पनि जनताबाट उठेको जनताले नै जिताएका जनप्रतिनिधि आएमा खर्च पनि कम हुने र हरेक पालिकामा भ्रष्टाचार मुक्त बन्ने पूर्व प्रशासक कृष्णहरि बास्कोटाको बुझाइ छ। 3 तहको सरकार आएपछि हुने खानेले दबाब दिएर पैसाले किनेर अस्वस्थ प्रतिस्पर्धा गर्दा निम्न आय स्तर भएका क्षमतावान व्यक्ति भने पछि हट्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको उहाँको भनाइ छ। वास्तवमा मुलुकमा संघीयता आयो, यो अत्यन्तै असल चिज आयो। एउटा चाहिँ नि लोकतन्त्र, गणतन्त्र र संघीयता नेपालीले ठुलो उपहार राजनीतिक रूपमा प्राप्त गरे। तर जब जब यो राज्य प्रणालीहरू त धेरै भए अथवा सरकार नै 761 वटा सरकार भयो, त्यसले गर्दा निर्वाचन चाहिँ अलिक भड्काउपूर्ण भएको, अलिकति खर्चिलो भएको, कतै चाहिँ नेताको आवरणमा अथवा जनप्रतिनिधिको आवरणमा भ्रष्टाचार बढ्ने अथवा चाहिँ एक प्रकारले फजुल खर्च भएर निस्किने अथवा अस्वस्थ प्रतिस्पर्धात्मक चुनावहरू गर्ने जुन विकृति विसङ्गति फैलिएको छ, यसको म सख्त विरोध गर्छु। त्यसैले राजनेता भनेको त आम जनताको मन हृदय जितेर उनीहरू निर्वाचित हुनु हो, न कि पैसा खर्च गरेर अथवा कुनै वस्तुगत सामानहरू वितरण गरेर, नगद दिएर, कुनै किसिमले प्रभाव धाक रवाफ दिएर, डर धम्की दिएर अथवा मत किनेर चाहिँ निर्वाचन जित्नेलाई राजनेता, नेता, जनप्रतिनिधि भन्न मिल्दैन। जनप्रतिनिधि भनेको सफूर्त रूपमा जनताबाट नै उठेको, जनताले नै विश्वास गरेको व्यक्ति हुनुपर्छ। यस्ता राजनीति भनेको त सम्पूर्ण नीतिको एउटा मानक भएको हुनाले पहिला राजनीति नै सङ्लो हुनुपर्छ, राजनेताहरू नै चोखा हुनुपर्छ, उनीहरू नै भ्रष्टाचार रहित, उनीहरू नै पारदर्शी, उनीहरू नै सदाचारी भयो भने बल्ल उनले हाँक्ने कर्मचारी तन्त्रलाई सदाचारितामा लैजान सकिन्छ। अनि कर्मचारी तन्त्र राजनीतिज्ञहरू सदाचारी भएपछि बल्ल निजी क्षेत्र, गैर सरकारी क्षेत्रहरू चाहिँ बल्ल सफा हुन्छ। मूल सफा गर्ने भनेको नै पहिला राजनीतिक नेतृत्व तहमा मूल सफा हुनुपर्छ, त्यसपछि कर्मचारी तन्त्रको मूल सफा हुनुपर्छ, त्यसपछि मात्रै गैर सरकारी क्षेत्र, निजी क्षेत्र रूपी अन्य क्षेत्रहरू चाहिँ सफा भएर निस्किन्छन्। आगामी चुनावमा आयोगको ऐन 2073 को दफा 24 मा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 बमोजिम निर्वाचन खर्चको अधिकतम दर तोकिएको छ। आगामी निर्वाचनमा महानगरपालिकाको प्रमुख र उपमहानगरपालिकाले 7,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। यस्तै उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखले 5,50,000, नगरपालिकाका प्रमुख उपप्रमुखले 4,50,000 र गाउँपालिकाका प्रमुखले 3,50,000 रुपैयाँ खर्च गर्ने पाउने तोकिएको छ। तर चुनावमा यो खर्च अपुग हुने उम्मेदवार बताउँदछन्। वैशाख 30 गते हुँदै गरेको स्थानीय तहको निर्वाचनका लागि अनुमानित 12 अर्ब बजेट खर्च हुने देखिएको छ। यस्तै निर्वाचनका क्रममा आवश्यक सुरक्षाका लागि माग प्रस्ताव गरिएको 27 अर्ब रुपैयाँ माग गरिएको देखिन्छ। एकै चरणमा निर्वाचन भएमा मात्रै अनुमानित खर्चमै चुनाव सम्पन्न हुन्छ। आयोगका अनुसार निर्वाचन पटक पटक हुनु परेमा निर्वाचन व्यवस्थापनमा हुने खर्च अनुमानित खर्चभन्दा अझै बढी हुन जान्छ। आगामी स्थानीय तहको चुनाव वैशाख 29 गतेसम्म 18 वर्ष पुगेका मतदाता महिला 87,41,530 र पुरुष 99,92,010 र अन्य 183 गरी जम्मा 1,77,33,723 जना पुगेका छन्। यता केही समयदेखि बढेको महँगी पनि नजरअन्दाज गर्न सकिँदैन। चुनावमा हुने अधिकांश बजेट यातायात, मतपत्र, मतदान स्थल निर्माण, खाजा, खाना लगायतमा खर्च हुने गरेको छ। तर पछिल्लो 5 वर्षमा मूल्यवृद्धि अत्याधिक भएकाले पनि सापेक्षिक रूपमा चुनावमा अत्याधिक खर्च हुने देखिन्छ। निर्वाचन आयोग आफैले गर्ने खर्च पनि दिन 2 गुणा, रात 4 गुणाले बढिरहेको छ। निर्वाचनको बन्दोबस्ती र प्रबन्धमा खर्च बढी भइरहेका छन्। तर पनि जनतालाई रिझाउनका लागि अनावश्यक रूपमा खर्च हुने गरेका छन्। तोकिएको खर्च भन्दा निकै बढी खर्च गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउन सकिएको छैन। खुल्ला रूपमा अस्वाभाविक खर्च भएको देख्दा पनि निर्वाचन आयोग ठुलो हेरेर बस्न बाध्य रहेको छ। उम्मेदवारले मिलाएर खर्चको रिपोर्ट दिँदा निर्वाचन आयोगसँग कानुनी रूपमा कारबाही गर्न सक्ने अवस्था रहँदैन। तर पूर्व निर्वाचन आयुक्त इलास शर्माको सुझावमा निर्धारित भन्दा बढी खर्च गर्ने उम्मेदवारलाई सार्वजनिक रूपमै एक्सपोज गर्न सकिन्छ। अब खर्चको प्रतिवेदन बुझाउँछन्, प्रतिवेदन बुझाएन भने गर्ने कारबाही हो। त प्रतिवेदन त मिलाएर बुझाउँछन्। हेर्नुहोस्, यत्रो सिएहरू हुन्छन्, अकाउन्टेन्ट्स, अडिटर्सहरू, त्यो चिटिक्क मिलाएर बुझाउँछन्। तर निर्वाचन आयोगले के देखिराखेका हुन्छन्, 1 हप्तामा 55 चोटि हेलिकप्टर चढाएको छ कसैले भने त त्यो खर्च त त्यो उसभित्र सीमाभित्र छैन। अब निर्वाचन आयोगसँग मैले अघि नै भने, हेर्नुहोस्, त्यो स्रोत साधन जनशक्ति छैन कि उनीहरूले बुझाएको जुन प्रतिवेदन छ खर्चको, त्यसलाई हामीले फेरि फोरेन्सिक अडिट गर्ने,
त्यो जनशक्ति त्यस्तो यदि प्रावधान चाहिँ छ गर्न सक्ने गर्न सक्छ, यदि जनशक्ति भयो भने गर्न सक्छ। जनशक्ति र स्रोत साधन भएन भने पनि मेरो एउटा के सल्लाह छ भने स्थानीय निर्वाचनपछि अहिले धेरै निर्वाचन बाँकी छन्, कमसेकम यो स्थानीय निर्वाचनमा पब्लिकली धेरै खर्च गर्ने जुन उम्मेदवारहरू छन् सबै दलहरूबाट लिने, अनि केही प्रतिनिधि उम्मेदवारहरूको चाहिँ नि खर्चको उनीहरूको प्रतिवेदन बुझाइसकेपछि फोरेन्सिक अडिट गरिदिने। फोरेन्सिक अडिट गर्ने महालेखाबाट मानिस बोलाउने 15 जना भन्नुहोस् न 5 दलको 3वटा उम्मेदवारहरू कुनै पनि ऱ्यान्डम पिक गरेर लट्रीबाट पिक गर्ने त्यो उम्मेदवारहरू जसको चाहिँ नि एकदमै थाहा छ सबैलाई, सबै मिडियामा आएको छ। त्यस्ता उम्मेदवारको यदि हामीले फोरेन्सिक अडिट गरेर तिनीहरूलाई त्यो एक्सपोज गर्ने के कारवाही नै गर्नु पर्दैन, पब्लिक शेमिङ। यदि निर्वाचन आयोगको वेबसाइटमा उनीहरूले बुझाएको प्रतिवेदन र फोरेन्सिक अडिटबाट आएको रिपोर्ट त्यो दुईटा सँगै राखिदिने हो भने पब्लिकले नि जज गर्छ, उनीहरूलाई पनि लाज हुन्छ। चुनावमा उम्मेदवारले आफू पदमा पुग्नका लागि पैसा खर्च गर्न व्यवसायहरू मार्फत जो गर्दछन्, व्यवसायले पनि आफ्ना जनप्रतिनिधिले आफ्नो व्यवसाय सुरक्षित बनाउनका लागि आर्थिक सहयोग गर्छन् भनेर पछि हट्दैनन्। टिकट पाउनकै लागि ठूलो पैसाको चलखेल गर्ने नेताले टिकट पाएर यदि चुनाव नै जितेपछि त्यो पालिकाको अवस्था कस्तो बन्ला सोझै अनुमान लगाउन सकिन्छ। त्यसैले यस विषयमा आम मतदाताहरूले पूर्ण जानकार बनी आफ्नो सही विवेक लगाउन जरुरी छ। दलहरू अथवा जितेका जनप्रतिनिधिहरू चुनाव पछि फेरि अर्को चुनावको ध्याउन्नमा लागेपछि विकास निर्माण र जनसरोकारका विषयमा काम हुन नसकेको जनगुनासो छ। नेताहरू अर्को चुनाव जित्नकै लागि पैसा कमाउने ध्याउन्नमा लागेका बेला भ्रष्टाचार पनि निकै मौलाएको छ। यस्तो अवस्थामा जनता कहिलेकाहीँ उम्मेदवारी दिएका मध्ये कसैलाई पनि नचुन्ने मनस्थितिमा पनि पुगेका हुन्छन्, तर वर्तमान निर्वाचन व्यवस्थाले यो सम्भव छैन। त्यसैले नेपालमा नो भोटको अवधारणा ल्याउनु पर्ने माग उठ्दै आएको हो। सर्वोच्च अदालतले कुनै पनि उम्मेदवार नछान्ने अधिकार जनतालाई दिन निर्देशन दिइसक्दा पनि यो लागू हुन सकेको छैन। उम्मेदवार मन नपरे नो भोट अर्थात् अस्वीकार गर्न पाउने मतदाताको अधिकार सम्बन्धी बहस पुनः सतहमा पुगेको छ। अधिवक्ता स्वागत नेपालले राइट टु रिजेक्ट अर्थात् नो भोटको व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सर्वोच्चमा सरकारवाला विरुद्ध अपहेलनाको कारबाहीको माग गर्दै निवेदन दर्ता गराएपछि यस विषय पुनः सतहमा पुगेको हो। सर्वोच्चमा अवहेलना निवेदन दर्ता भएको छ। अधिवक्ता स्वागत नेपालले राइट टु रिजेक्ट अर्थात् नो भोटको व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सर्वोच्चमा सरकारवाला विरुद्ध अपहेलनामा कारबाहीको माग गर्दै निवेदन दर्ता गराएका हुन्। वास्तवमा यो नो भोट भनेर भनिरहनु भएको छ साथीहरूले। नो भोट, राइट टु रिजेक्ट, नेगेटिभ भोट, यस भोट भनेका फरक कुरा हुन्। अहिले हामीले राइट टु रिजेक्ट, म भोट हाल्दिनँ भन्ने मात्रै व्यवस्थाका लागि गरेको होइन। कतिपय देशहरूमा भोट जबरजस्ती हाल्नुपर्ने कानुनी व्यवस्था छ। जस्तो कि इजरायल जस्ता केही मुलुकहरू छन् जसले भोट हालेन भने उसको ड्राइभिङ लाइसेन्स खारेज हुन्छ। भोट हाल्न आउन पाउँदिन भनेर पहिल्यै भोटको मितिभन्दा पूर्व जानकारी दिएन भने उसको रिभल्भरहरू छ भने त्यसको लाइसेन्स खारेज हुन्छ। पत्रकारिताको लाइसेन्स खारेज हुन्छ र पत्रकारहरूको आइडी कार्ड खोसिन्छ भोट हाल्न गएन भने पनि। बाध्यात्मक रूपमा भोट हाल्नै पर्ने व्यवस्था भएका देशमा म भोट हाल्दिनँ है भनेर भन्न पाउने त्यो नो भोटको मात्रै कुरा भयो। तर हामीले अहिले भनेको उम्मेदवारहरू खराब छन्, गुन्डा फटाहा बलात्कारी डनहरूलाई उम्मेदवार बनाउँछन्। भोट हाल्न मन लागेको हुँदैन। भोट नहालौँ, लोकतन्त्रको अभ्यास गर्नुपर्ने छ। हामी लोकतन्त्रवादीहरू हौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी बुलेटमा होइन ब्यालेटमा विश्वास गर्छौँ। तर भोट हाल्न जाउँ मान्छे गुन्डा छ, फटाहा छ, बलात्कारी छ। त्यस्तै सबै पार्टीहरूले उठाएका छन् वा योभन्दा अगाडि नै टेस्ट गरिएका मान्छेहरू छन्। त्यस्तो होइन नयाँ मान्छे लिएर आऊ वा यो मान्छेहरू खराब छन् उम्मेदवारहरू, म उम्मेदवार बहिष्कार गर्छु, भोट हाल्दिनँ भनेको होइन। म भोट हाल्छु, तर के भोट हाल्छु भने उम्मेदवारलाई बहिष्कार गर्नलाई भोट हाल्छु। उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार, यो राइट टु रिजेक्ट, नो भोट होइन। यो धेरै मिडियाहरूले होइन, नाम चलेकै पुराना मिडियाहरूले पनि नो भोट भनेर पनि लेख्नु पनि भयो, भन्नु पनि भयो। नो भोट होइन है, यो राइट टु रिजेक्ट हो।
म भोट हाल्छु भनेको हो, तर उम्मेदवारलाई बहिष्कार गर्ने भोट हाल्छु भनेको हो। कसैलाई जिताउन भोट हाल्छु भनेको होइन। उम्मेदवारहरू खराब छन्, उम्मेदवारलाई बहिष्कार गर्छु, निर्वाचन बहिष्कार गर्दिनँ। भोटै हाल्दिनँ भनेको त तपाईँको निर्वाचनै बहिष्कार भयो। त्यसो भएको हुनाले हामीले यो राइट टु रिजेक्ट मार्फत उम्मेदवारहरू अहिले जो उठाइएको छ नि, ती जनताका उम्मेदवार होइनन्। तिनलाई पैसामा टिकट बेचेर पार्टीहरूले स्टियरिङ कमिटीबाट टिकट दिएको छ। तपाईँले उठाएको हो र उम्मेदवार होइन। म तेरो उम्मेदवार हो भन्दै आउँछन् आफै। अब उनीहरूको अनुहारहरू छविहरू गलत मान्छे छन्, पार्टीले उम्मेदवार बनाइसक्यो। अब हामीले फटाहरूमध्ये कम फटाहरूलाई छान्नुपर्ने अवस्था आयो। त्यसकारण म फटाहरूमध्ये कम फटा छान्नलाई होइन लोकतन्त्रमा। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, कानुन मन्त्री गोविन्द बन्दी र निर्वाचन आयोगका कर्मचारीलाई विपक्षी बनाएर निवेदन दर्ता गराएका हुन्। उनको यस रिटले उम्मेदवार मन नपरे नो भोट अर्थात् अस्वीकार गर्न पाउने मतदाताको अधिकार सम्बन्धी बहसलाई सतहमा पुर्याएको हो। उम्मेदवार मन नपरे अस्वीकार गर्न पाउनु पर्ने माग उठेको 1 दशक बढी भयो। सर्वोच्च पनि मतदातालाई नो भोट अर्थात् राइट टु रिजेक्टको अधिकार दिनुपर्ने पक्षमा छ, तर राजनैतिक दलले मतदाताको यस अधिकारलाई कुल्चिरहेका छन्। सर्वोच्च अदालतले 9 वर्ष अगाडि राइट टु नो भोट अर्थात् राइट टु रिजेक्टको व्यवस्था गर्न सरकारका नाममा आदेश दिएको भए पनि अझै त्यो कार्यान्वयनमा आउन नसकेको हो। 2070 पुस 21 गतेमा कुनै उम्मेदवार मन नपरेको खण्डमा अस्वीकार गर्न पाउने अधिकार सुनिश्चित गरी कानुन बनाउन सरकारलाई निर्देशन दिएको थियो। तर सर्वोच्चले उक्त निर्देशन दिए पनि यो व्यवस्था लागू गर्न राजनैतिक दलहरू उदासीन बन्दै आएका छन्। यसअघि पनि अधिवक्ता स्वागत नेपाल, भाइराजा राई र विकास खड्काले जनताको पक्षमा नो भोटको व्यवस्था लागू गराउन माग गर्दै रिट दिएका थिए। उनीहरूले संविधान सभाको चुनाव हुनुभन्दा 1 महिना अगाडि 2070 साल कार्तिक 10 गते राइट टु नो भोटको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा सर्वोच्चले सरकारलाई निर्देशनात्मक आदेश दिँदै त्यस सम्बन्धी कानुन बनाएर मतपत्रमा राइट टु नो भोटको व्यवस्था लागू गर्न भनेको थियो। सर्वोच्च अदालतको आदेश अनुसार निर्वाचन आयोगले 2074 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकको मस्यौदाको दफा 76 मा नो भोटको व्यवस्था राखेर मन्त्री परिषदमा पठाएको थियो। तर संसदले सो विधेयक पारित गर्नुको साटो नो भोटको व्यवस्था हटाउन लगाएर ऐन पास गरेको थियो। साथै संसदीय मामिला मन्त्रालयले नागरिकले उम्मेदवार मन नपरे भोट नहाल्न पाउँछन् भनी सर्वोच्च अदालतलाई जवाब पठाएको थियो। जसलाई हामीले आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेकोमा त्यसको 3 वर्षपछि एकचोटि दरपीठ पनि भयो। त्यसको 3 वर्षपछि अथवा अहिले साल जोड्ने हो भने 9 वर्ष भयो। 9 वर्ष अगाडि सर्वोच्च अदालतले साँच्चै लोकतन्त्र भनेको त उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार पनि नागरिकलाई हुनुपर्दो रहेछ। किनकि उम्मेदवार उठाएको नागरिकले होइन, पार्टीहरूले हो। उम्मेदवार खराब छन् भने बहिष्कार गर्न पाउने अधिकार नागरिकलाई दिएपछि मात्रै लोकतन्त्र उन्नत हुन्छ र उन्नत लोकतन्त्रमा जानुपर्छ भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दियो। अहिलेसम्म कुनै पनि पार्टी र सरकारहरूले त्यो निर्देशनात्मक आदेश बमोजिम कानुन बनाएनन्। हामीले त्यति बेला कानुन बनाऊ अब भनेर सबै अहिलेसम्मका सरकारका प्रमुखहरूलाई, कानुन मन्त्रीहरूलाई, अरू पार्टीहरूलाई पनि, पत्रकारहरूलाई पनि भन्न गयौँ। त्यति बेला पत्रकारहरू केही BBC लगायतमा थिए। यस्तो पनि हुन्छ र भनेर यो समाचार ब्ल्याकआउट गरे। पछि उनीहरूले आफ्नो पार्टी खोल्दाखेरि विधानमा यही कुरो कपी गरेर राखेछन्। त्यति बेला प्रधानमन्त्री उनीहरूलाई गएर ज्ञापन पत्र बुझायौँ, कानुन बनाउनुहोस्। उहाँहरूले जनताको अहिले चेतना पुग्दैन, हुँदैन भन्नुभयो। चेतना त अधिकार दिएपछि पो हुन्छ त। त्यसकारण पछि फेरि उहाँहरूले आफ्नो पार्टीमा यही कुरो कपी गर्नुभएछ। तर जे होस्, हामीले कानुन बनाऊ भनिरहँदाखेरि सबै दलहरूले बनाएनन्, सबै सरकारहरूले बनाएनन् र अदालतको अपहेलना भयो नि त। यो त निर्देशनात्मक आदेशमै यत्रो 1 दशकसम्म लागू नगर्ने भनेर अहिले हामीले फेरि सजाय गरी पाउनका लागि समेत सर्वोच्च अदालतमा चाहिँ मुद्दा दर्ता गरेका छौँ र सर्वोच्च अदालतमा यसको पेशी चाहिँ 20 गते छ। यो दर्ता भएको मुद्दाको मुद्दा नम्बर चाहिँ 078 AP-0 421 छ र 20 गते यसको पेशी हुँदैछ।
उम्मेदवारले विजय हासिल गर्दा गर्दै नो भोटको संख्या बढी हुने डरले पनि राजनैतिक दल अझै यो व्यवस्था लागू गर्न आनाकानी गर्दै आएका छन्। उनीहरू यस व्यवस्था लागू गर्न तयार नै देखिँदैनन्। अबको 14 दिनभित्र स्थानीय तहको निर्वाचन पनि हुँदैछ। अहिलेसम्म सरकारले नो भोट अर्थात् राइट टु रिजेक्टका लागि आवश्यक कानुन बनाउन नसक्दा यसपटक पनि मतदाताले नो भोटको व्यवस्थाको सुविधा पाउन कठिन देखिन्छ। हुन त बिहिबार मात्रै सर्वोच्चमा अधिवक्ता स्वागत नेपालले सर्वोच्चको आदेश कार्यान्वयनमा नआएको भन्दै सरकार, निर्वाचन आयोग, सभामुखलाई विपक्षी बनाई निवेदन दर्ता पनि गरेका छन्। उनको यस निवेदनले ठूलै हलचल ल्याए मात्रै हो, अन्यथा यसपटकको स्थानीय तहको निर्वाचनमा पनि नो भोटको व्यवस्था लागू हुने सम्भावना निकै कम देखिन्छ। नेपालमा कसरी आयो राइट टु रिजेक्टको अवधारणा? राजनैतिक दलले 2064 सालमा भएको संविधान सभा निर्वाचनबाट संविधान बनाउन नसकेपछि 2070 सालमा दोस्रो संविधान सभाको चुनाव गर्नुपर्ने अवस्था आयो। त्यतिबेला देशको ठूलो राजनैतिक दल बनेको नेकपा माओवादीले जनताको मतलाई दुरुपयोग गरेको भन्दै जनतामा तृष्णता भयो। नेकपा एमाले र नेपाली कांग्रेसको मत भन्दा दोब्बर मत ल्याएर पनि संविधान जारी गर्न असफल भएपछि अब उम्मेदवारलाई नै नो भोट भन्नुपर्छ भन्ने अवधारणा जनतामा फैलियो। जनताकै मतलाई प्रतिनिधित्व गर्दै अधिवक्ता स्वागत नेपाल, भाइराजा राई र विकास खड्का जनताको पक्षमा नो भोटको व्यवस्था लागू गराउन अदालतको ढोका ढकढक्याए। उनीहरूले संविधान सभा चुनाव हुनु 1 महिना अघि 2070 साल कार्तिक 10 गतेमा राइट टु नो भोटको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अस्वीकृत हुने राजनैतिक दलमा त्रास। यदि मतपत्रमा राइट टु रिजेक्टको व्यवस्था भएको खण्डमा जनतालाई कुनै पनि उम्मेदवार मन नपरेको खण्डमा उनीहरूले नो भोट रोज्न सक्ने भए। त्यो गर्दा विजयी उम्मेदवारले ल्याएको मत भन्दा नो भोट रोज्नेको संख्या बढी भएको खण्डमा उसमाथि नैतिक प्रश्न उठ्न सक्छ। नैतिक प्रश्न उठेपछि भोलि उम्मेदवार नै अयोग्य हुन सक्ने डरले पनि राजनैतिक दलले वा उम्मेदवारले अनिच्छा जाहेर गरेको भन्दा गलत हुँदैन। सरकारले नो भोटको व्यवस्था नगर्दा कतिपय मतदाताले जानी जानी आफ्नो मतलाई बदर गर्ने गरेको पनि देखिएको छ। विजयले प्राप्त गरेको मत भन्दा बदर मत धेरै भएको उदाहरण पनि देखिसकेका छन्। नो भोटका कारण दलीय उम्मेदवारहरू अस्वीकृत हुने र प्रणालीगत अराजकता आउन सक्ने त्रासले पनि यस व्यवस्था लागू गर्न राजनैतिक दलले आनाकानी गर्दै आएका छन्। अहिले नै नेपालमा त्यस्तो प्रावधान राख्ने बेला भइ नसकेको भन्दै उनीहरू तर्किने गरेका छन्। विश्वमा अनेक देशमा मतदातालाई कुनै पनि उम्मेदवारलाई मत छान्न चाहन्न भनेर मत जाहेर गर्ने अधिकार छ। पछिल्लो समय धेरै देशले यस्तो अधिकारको व्यवस्था गरिरहेका पनि छन्। अनि कतिपय देशमा त आफूले छानिसकेको उम्मेदवारले सन्तोषजनक काम गर्न नसके फिर्ता बोलाउन पाउने अधिकार पनि छ। भारतमा पनि पञ्चायत चुनावबाट चुनिएका प्रतिनिधिले राम्रो काम नगरे फिर्ता बोलाउन सक्ने अधिकार कतिपय प्रान्तमा छ। यस्तो अधिकारलाई राइट टु रिकल अथवा फिर्ता बोलाउन अधिकार भनिन्छ। चुनावी अभियानमा नेता मात्रै कहाँ छन्, कार्यकर्ताको भिडले पनि यति बेला गाउँघरमा निकै चहल पहल बढेको छ। मतदाता रिझाउन हर प्रयासमा छन् नेता कार्यकर्ता, तर जनतामा भने उत्साह छैन। चुनाव जनताका लागि हो वा नेताका लागि, यो प्रश्न तपाईका लागि। तर नेताहरूको चुरुफुरी हेर्दा त सबैलाई लाग्छ होला नेताहरूकै लागि चुनाव हो। चुनावमा आम नागरिकले उम्मेदवारलाई मत हाल्ने हो। विभिन्न प्रतिस्पर्धी उम्मेदवार मध्ये आफूलाई मन परेका उम्मेदवारलाई मत हाल्ने हो। तर निर्वाचन आयोगमा मतदातालाई कुनै पनि उम्मेदवार भोट दिन लायक नभएको पनि लाग्न सक्छ। तर मतदाताले उम्मेदवार अस्वीकार गर्न पनि सक्दैनन्, किनकि त्यो अधिकार जनतालाई दिएको छैन। चुनावको मुखैमा अहिले बहस चलेको त्यही विषय हो, नो भोटको। राजनैतिक दलले चुनावमा उठाएका उम्मेदवारलाई छनौट गर्न पाउने मौलिक अधिकार सँगै तिनलाई अस्वीकार गर्न पाउने अधिकार राइट टु रिजेक्ट पनि हुनुपर्छ भन्ने बहस सुरु भएको छ। के हो त नो भोट? चुनावमा उठेका कुनै पनि उम्मेदवार मतदाता मन नपरेमा कसैलाई पनि भोट हाल्दिन भनेर मत जाहेर गर्न पाउने व्यवस्था नै राइट टु रिजेक्ट अथवा नो भोट हो। हुन त राइट टु रिजेक्ट अथवा नो भोट पनि भोट हाल्ने व्यवस्था नै हो। विश्वका केही देशमा मतदान स्थल भएर पनि आफ्नो विरोध जाहेर गर्ने व्यवस्था रहेको छ। यसलाई नो भोट वा राइट टु रिजेक्ट अथवा नेगेटिभ भोटिङ भनिन्छ। नेगेटिभ भोटिङको व्यवस्था गर्ने भारत, दक्षिण अफ्रिका, स्विडेन, फिनल्यान्ड, फ्रान्स, बेल्जियम, ब्राजिल, बङ्गलादेश, ग्रिस लगायतका देशहरू रहेका छन्। विश्वमा राइट टु रिजेक्टको व्यवस्था
विश्वका अधिकांश मुलुकले मतपत्रमा कुनै पनि उम्मेदवारलाई नछान्न पनि पाउने अधिकार दिएको छ। छिमेकी मुलुक भारतमा पनि राइट टु रिजेक्टको व्यवस्था छ। नेपालमा जस्तै भारतीय राजनीतिमा विभिन्न प्रकृतिका आपराधिक मुद्दा लागेका उम्मेदवारहरू निर्वाचनमा उठ्ने र कयौंले निर्वाचनमा जितेर पद सम्हाल्ने गरेको अभ्यासलाई निरुत्साहित गर्न भन्दै अदालतमा नो भोट सम्बन्धी रिट परेको थियो। रिट सम्बन्धमा फैसला गर्दै सर्वोच्च अदालतले निर्वाचनमा मतदाताले सबै उम्मेदवारलाई अस्वीकार गर्न सक्ने फैसला सुनायो। अदालतले निर्वाचनलाई भोटिङ मेसिनमा माथिका कुनै पनि होइन एउटा बटन उपलब्ध गराउन आदेश दियो, जसलाई भारतमा नोटा अर्थात् नन अफ द अभव भनिन्छ। रिट दायर गर्नेले पनि यसलाई भोट टु रिजेक्ट तर्फको एक खुड्किलो बताउँदै खुसी मनाएका थिए। भारतले कार्यान्वयन भएको नोटाको व्यवस्था नकारात्मक मतहरूको गणना नगरिने भएकाले यसले चुनावको मत परिणामलाई कुनै असर गर्दैन। नोटामा सर्वाधिक भोट आए पनि त्यसपछिको बढी भोट आउने उम्मेदवारले नै जित्ने प्रावधान रहेको छ। तर पनि अधिकांश मतदाताले कुनै पनि उम्मेदवारलाई नस्वीकारेको सन्देश भने जान्छ। यसले समेत भारतीय लोकतन्त्रमा सकारात्मक प्रभाव पार्ने आशा व्यक्त गर्दै भारतका तत्कालीन प्रधान न्यायाधीश पी सथाशिवमको नेतृत्वमा रहेको बेन्चले फैसलाका क्रममा लोकतन्त्र भनेको छनौटहरूमा निर्भर हुने व्यवस्था हो भनेका थिए। विश्वका अधिकांश मुलुकले मतपत्रमा कुनै पनि उम्मेदवारलाई नछान्न पनि पाउने अधिकार दिएको छ। इन्डोनेसिया, कोलम्बियामा कसैलाई पनि मत नदिने मानिसले खाली मतपत्र मतपेटिकामा खसालिदिन्छन्। ग्रिस, बेलारुस र स्पेनमा सेता विकल्पमा चिन्ह लगाइन्छ। अमेरिकामा 50 राज्य मध्ये नोभादा राज्यले राज्यभित्रका निर्वाचनमा मतदातालाई यो अधिकार दिएको छ। त्यहाँ मतपत्रमा यी मध्ये कुनै उम्मेदवार पनि होइन भन्ने विकल्प दिएको छ। युक्रेनमा हुने मतदानको मतपत्रमा सबै विरुद्धमा मत हाल्नुपर्ने हुन्छ। यहाँसम्म कि साम्यवादी मुलुक उत्तर कोरियाले गर्ने निर्वाचनमा समेत मतदातालाई नो भोटको अधिकार दिएको छ। सन् 2006 सम्म रुसमा पनि त्यस्तो विकल्प थियो। बंगलादेशमा सन् 2008 मा यो विकल्प लागू भयो। पाकिस्तानले सन् 2013 को चुनावका लागि मतपत्रमा यो विकल्प पेश गरेको भए पनि पछि त्यहाँको निर्वाचन आयोगले यसलाई कार्यान्वयन नगर्न निर्देशन दियो। यस बाहेक दक्षिण अफ्रिका, स्विडेन, फिनल्यान्ड, फ्रान्स, बेल्जियम, ब्राजिल, क्यानाडा र नर्वेमा पनि मतदातालाई नेगेटिभ मताधिकार दिने मुलुकको सूचीमा रहेका छन्। अहिले नेपालमा बहसको विषय बनेको राइट टु नो भोटको धेरै मुलुकमा लागू भइसकेको छ। तर मतपत्रमा माथिका मध्ये कुनै पनि होइन भन्ने विकल्प दिँदा कहिलेकाहीँ त्यही विकल्पले बहुमत मत पर्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा फरक देशमा फरक खालको निर्णय हुन्छ। कतै कतै चुनाव भएको पद त्यो कार्यकालभरि खाली राखिन्छ। कतै पहिलेका उम्मेदवारहरू उठाउन नपाउने गरी नयाँ उम्मेदवार सूचीमा सहित पुनः निर्वाचन गराइन्छ। यसलाई भोट टु रिजेक्ट भनिन्छ र धेरै स्थानमा नेगेटिभ भोटको माग हुँदा उम्मेदवारलाई मतदाताले अस्वीकार गर्न सक्ने अधिकार सहित लागू गर्ने माग उठ्ने गर्दछ। भारतमा जस्तो नेगेटिभ भोटिङ व्यवस्था र निर्वाचनको समयमा घरमै बस्नुबीच कुनै भिन्नता नरहेको तर्क एक थरी विश्लेषकको रहेको छ। मतदाता नकारात्मक मताधिकारबाट झन सशक्त हुनेछन् भन्ने बहस पनि चलेको छ। यसको अभ्यासले चुनावमा प्रणालीगत परिवर्तन ल्याउने र राजनीतिक दलहरू स्वच्छ उम्मेदवारहरू प्रस्तुत गर्न बाध्य हुनेछन् भन्ने विश्वास गरिएको छ। राइट टु रिकल। विश्वका कतिपय मुलुकमा राइट टु रिकलको व्यवस्थाको माग पनि हुन थालेको छ र कतिपय मुलुकमा यो व्यवस्था लागू पनि भएको छ। संयुक्त राज्य अमेरिकाका केही प्रान्त, पेरु, इक्वेडर, जापान लगायतका मुलुकमा राइट टु रिकलको व्यवस्था रहेको छ। स्विजरल्यान्डमा पनि 6 वटा क्यान्टोनमा राइट टु रिकलको व्यवस्था छ। आफूले मत दिएर जिताएको उम्मेदवारले सही काम गर्न नसके उसलाई फिर्ता बोलाउने कानुन राइट टु रिकल हो। यसरी उम्मेदवारलाई फिर्ता बोलाउन त्यस क्षेत्रका मतदाताले उल्लेख्य रूपमा विरोध पत्र दर्ता गराउनु पर्ने हुन्छ। उनीहरूको माग उपर जनमत संग्रह भएपछि उम्मेदवारहरूको फिर्ता बोलाउने र नबोलाउने निर्णय हुन्छ। स्विजरल्यान्डको बर्नमा त यो व्यवस्था सन् 1846 देखि नै लागू भएको हो। त्यहाँ 4% वयस्क जनसङ्ख्याले उम्मेदवारलाई फिर्ता बोलाउन निवेदन समेत हाल्न सक्छन्। मतदाताको सशक्तिकरण गर्न र उम्मेदवारहरूलाई जवाबदेही बनाउन विभिन्न देशमा विभिन्न प्रकारका कानुनी व्यवस्था छ। त्यस्तै व्यवस्थाहरूको नेपालमा पनि माग भइरहेको हो। ढिलो चाँडो यस्तो व्यवस्था होला। अहिले यस्तो व्यवस्था नभएको अवस्थामा जनताको एउटै जिम्मेवारी हो प्रलोभनमा नपर्ने, होइन त? के कस्तो लाग्छ तपाईलाई? हवस् त, न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।